केस पर्छ यो त आजीवन कैद हुनुपर्छ यसलाई कैद होला अहिलेको दिनमा सरकारले गर्न सक्छ त्यो किन नसक्नु चाहेपछि अब राजतन्त्र आउँछ यो देशमा यो नेताहरूले त ठिक गर्दैन दे नीड राइट बट मोदी यु रिमेम्बर you don't take like this our land and all our Nepalese people are so wise you know if they get angry you will be free यदि सत्य नभएको भए यो देशमा अपराधै अपराध हुन्थ्यो नि त यो देशमा राम्रा व्यक्ति पनि त बाँचेको छ नि हैन सबै अपराध त घटेको छैन राम्रा पुलिसहरु पनि छन् तिनीहरूले निगरानी गरिराखेका छन् र तिनीहरूलाई कारबाही हुन्छ यो चाहिँ गाउँ गाउँको ग्याङ फाइट जस्तो भयो कान कन्ट्रोल दैट ल्यान्ड देन इट्स नट गुड so that's why our Nepal's land they must not take why they take our Nepal's land because our political leaders are very crude very rubbish यो चाहिँ केटासँग मन परिसकेको रहेछ पहिल्यै इनारको हैन मन परेर फोनमा कुराकानीमा त नभने आजकल छोरी दिँदा पनि त उनीहरूले मन नपरेकन छोराछोरीको बिहा गर्दा उनीहरूले मन नपरिकन बिहा गर्दैन छोड्छ भनेर क्या देखता है लेकिन बहुत खराब काम किया आपने नेपाल का जमीन ले लिया क्या कैसा ले लिया हम लोग को तो कुछ मालूम नहीं है आप कौन सा पॉलिटिकल लीडर के पास में बात किया वो खुलासा कीजिए कौन से पॉलिटिकल लीडर का पार्टी का नेता आपके पास बात किया रिपोली के लिए अभी ऐसा तनाव दिया पति काली को रूप में त्यतिकै आको होइन उलाई उ चाहिँ शिवशंकर भोलेनाथको पत्नीको रूप हो तर उ कुनै गुरु थापेर प्रकट भएको होइन उ शक्तिले प्रकट भएको उ कसरी शक्तिले प्रकट भएको भने उ सत्य थिए साथ नेपाल है नेपाल का साथ इंडिया है हाँ बहुत लोग बोलता है नेपाल में कुछ भी नहीं है सब इंडिया से जाता है लेकिन ऐसा कभी मत सोचना क्योंकि इधर नेपाल दर्शकबिन आज हाम्रो माझ हुनुहुन्छ ज्वालादेवी चण्डी माता साथै समाजसेवी दुखी नेत्री भनेर भन्नुहुन्छ उहाँले चाहिँ र पछिल्लो अवस्थामा रुकुममा चाहिँ एउटा निकै दुःखद खालको घटना घटेको छ त्यो घटनाको विषयमा उहाँले के भन्नुहुन्छ साथै नेपालमा पनि अहिले लिपुलेक लगायत क्षेत्रमा निकै तनावग्रस्त अवस्था रहेको छ हाम्रो भूमिहरू भारतले मिचिरहँदा अब त्यसको छिनोफानो के हुन्छ साथै यो कोरोनाको कहर चाहिँ अब कहिलेसम्म चाहिँ यो कोरोनाको प्रभाव हट्ला हामी यस विषयमा माताजीसँग कुराकानी गर्दैछौँ माताजी यहाँलाई हार्दिक स्वागत छ नमस्ते हजुरहरूलाई धेरै धेरै धन्यवाद म समाजसेवी दुखी नेत्री पनि हो देशको लागि देशको रूपमा किन भन्यो भने अब यो अहिले यो रुकुमको घटनाको बारेमा मैले चाहिँ धेरै फेसबुकमा देखिरहेको छु यथार्थ हामी त नजिक गएर त देखेको छैन तर हामीले त्यो शमशाही घटना देख्दाखेरि दुःख लाग्छ र अर्को कुरा म पनि संसारिक देवी हुँ उत्रेर प्रकट भएर मान्छेको रूप भएर दर्शन दिँदाखेरि माताको रूप हो तर आत्माको दर्शन हो र तपाईले चाहिँ ठाउँको ठाउँ पानी पार्दिनु हुन्छ ठाउँको ठाउँ घाम लगाइदिनु हुन्छ भन्नुहुन्छ नि यो कसरी सम्भव छ यो अगाडि यो कुरा हजुर हजुर यो कसरी भन्यो भने नि यो आकाशबाट पानी पार्नु र रोक्नुलाई केटी मान्छेले सक्दैन केटाले सक्छ त्यो पनि एकदम सिद्ध महात्मा तान्त्रिक सिद्ध तान्त्रिकले बाहेक अरूले सक्दैन तपाईले चाहिँ सक्नुहुन्छ मैले किन सकेको भन्यो भने म पनि एउटा सिद्धको रूपमा उत्रेर छोलाले गर्दा म के रे नारीको दर्शन दिएर एउटा मानवको रूपमा हिँडिरहेको छु म चाहिँ तर चोलाले गर्दा अलिकति समस्या पर्यो त्यसो भने तपाईले अहिले यदि पानी पराउन चाहियो भने यहाँ पानी पार्दिनुहुन्छ तपाईले पानी पारी पनि दिन्छु रोकी पनि दिन्छु तर कतिपय घरहरू अपराध गरेर बनाएका हुन्छन् हैन धर्मात्मा गरेर बनाएको रहेछ भन्यो भने त्यो ठाउँबाट मैले पानी पार्ने र रोक्ने गर्न सक्छु हैन होइन भने खुला आकाशमा खुला जमिनमा बस्नुपर्छ त्यसबाट चाहिँ हुन्छ यसमा पुरा प्रुफ छ एउटा के रे उ एकदमै प्रुफ छ पानी पारेको पनि मेरो यो नेटबाट मैले तानेछु र अर्को कुरा मेरो हैन मैले जुन के अरे मैले पहिला पारिराखेको तिनीहरू पनि मेरो प्रमाण छ त्यो तपाईहरुले युट्युबमै हेर्नुभयो होला र अर्को यथार्थको लागि एउटा दमौलीमा पानी बेसरी परिरहेको थियो र एउटा दिदी त्यो कहाँ भन्यो भने दमौलीमा बजारमा मालपोत एरिया भन्छ त्यसलाई त्यहाँ एउटा होटल थियो र म त्यहाँ गएको थिएँ र त्यहाँ जाँदाखेरि माताजी तपाईले त पानी रोक्ने गर्नु हुँदो रहेछ भने
मैले कोसिस गर्छु भने मैले अनि लौ न हामीलाई पानी रोकिदिनु पर्यो भने अनि मैले भने 2 करोड 3 करोड जनता छ व्यक्ति विशेष नै पानी पार रोक भनेर भगवानलाई सङ्कट पर्छ। त्यही भएर भगवानले मानवहरूलाई पनि एउटा बाँच्ने आधारको रूपमा वर्षाको ऋतु सृष्टि गरेको छ। चार समयमा 4 ऋतु बनाएको छ। 1 वर्षमा 4 ऋतु, त्यो ऋतु मध्येमा एकचोटि पानी पनि पर्ने सिस्टम हुन्छ। त्यो पानी अन्नलाई उब्जाउनुको लागि ताकि मान्छेको प्राण बचाउनुको लागि त्यो अन्न त्यो पानी सदुपयोग हुन्छ, त्यो पानी सदुपयोग हुन्छ। अर्को गङ्गाजलको रूपमा चाहिँ माता पार्वतीको आँसु हो, त्यो चाहिँ दुःख हो, पीडा। माता पार्वती कालीको रूपमा त्यतिकै आएको होइन, ऊ चाहिँ शिवशङ्कर भोलेनाथको पत्नीको रूप हो। तर ऊ कुनै गुरु थापेर प्रकट भएको होइन, ऊ शक्तिले प्रकट भएको। ऊ कसरी शक्तिले प्रकट भएको भने ऊ सत्य थिए, सत्य नै शिव हो। सत्यम शिवम सुन्दरम भन्छ। सुन्दरम भनेको मन राम्रो, सत्यम शिवम भनेको आनन्द, सत्यम भनेको सत्य हो। त्यस किसिमबाट प्राप्त भएको र आफै उत्रेर आत्महत्या गर्न नसकेर आफ्नै शरीर नै आर्यघाटको लास बराबर जीवन जिएर यो संसारको बारेमा आफूले बुझ्न सक्ने एउटा भौतिकमा अटल रहेर जिउँदो हुँदाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ मैले चाहिँ मानवको रूपमा उभिएर चाहिँ अरूहरूलाई यो कुराहरू सबै ज्ञानवर्धक हुन्छ। मेरो लागि पीडा भयो होइन, अरूको लागि ज्ञानवर्धक भयो। मेरो लागि आँसु भयो, अरूको लागि रमिता भयो। माताजी अलिकति रोक्न चाहे होइन, अब जाजरकोट देखि रुकुममा चाहिँ निकै दुःखद खालको घटना घटेको छ। यो घटनाको विषयमा चाहिँ त्यो घटना तपाईँले आफ्नो दैविक शक्तिले हेर्दाखेरि त्यहाँनिर चाहिँ हत्या गरिएको देखिन्छ कि देखिँदैन, वा पीडितले चाहिँ न्याय पाउने चाहिँ त्यस्तो पाउनुहुन्छ पाउनुहुन्न? यो होइन, पीडितले न्याय पाउँछ। यो चाहिँ जाल जेलको खेल हो। मैले हेरेको थिएँ जाल जेल, त्यहाँनिर जाल जेल परेको छ। जाल जेल हो, यो ग्यारेन्टी जाल जेल हो। किन जाल जेल हो भने केटीले चाहिँ केटासँग मन परिसकेको रहेछ पहिल्यै यिनीहरूको होइन। मन परेर फोनमा कुराकानी मात्र नभने आजकल छोरी दिँदा पनि त उनीहरूले मन नपरेकन छोराछोरीको बिहा गर्दा उनीहरूले मन नपरिकन बिहा गर्दैन, छोड्छ भनेर होइन। तर आजकल चाहिँ छोड्छ भनेर गर्दैन। पहिला जमानामा चाहिँ आमा बाउले घरहरू यताउता सबै हेरेर हुन्छ यो छोरी चाहिँ दियो भने हुन्छ, यो फल्नाको छोरी बिहा गऱ्यो भने हाम्रो घर बन्छ, छोरीको पनि जीवन बन्छ भनेर दिने चलन थियो होइन। तर आजकल के छ, त्योबाट धोका पाएकोले लभ म्यारेज होइन। बिहा गर्दाखेरि पनि पहिले कुनै छोराछोरीको बिहा गर्छ नि पहिला देखासेखी गर्छ। केटाले नि केटी हेर्नुपर्छ, केटीले नि केटा, अनि उनीहरू पहिल्यै घुम्छ। उनीहरू के हो कसो हो सबै एक आपसमा मनपर्छ, नभए बिहा गरेको भोलिपल्टै छुट्छ कतिपय। हो त्यहाँ अन्तर्जाति हजुर घटेको पाउँछ। किनभने सबै पुलिस अपराधी छैनन्, यथार्थ पुलिसहरू पनि छन्। किनभने यो देशमा यदि सत्य नभएको भए यो देशमा अपराधै अपराध हुन्थ्यो नि त। यो देशमा राम्रा व्यक्ति पनि त बाँचेको छ नि होइन, सबै अपराध त घटेको छैन। राम्रा पुलिसहरू पनि छन्, तिनीहरूले निगरानी गरिराखेका छन् र तिनीहरूलाई कारबाही हुन्छ। यो चाहिँ गाउँको ग्याङ फाइट जस्तो भयो। दलित चाहिँ त अहिले चाहिँ पीडितले न्याय पाउँदैन भनेर माइती घरमा 3 दिनदेखि चाहिँ उहाँहरू चाहिँ एक खालको आक्रोश पोखिरहनु भएको छ होइन। न्याय पाउँछ, त्यसमा म पनि लागि परौँला। हामीलाई त अब अहिले कोरोनाको बेलाले गर्दा हामी जानुलाई गाह्रो छ होइन। नर त अब हामीलाई पनि सुविधा मिलायो भने त्यसको लागि दुधको दुध पानीको पानी छुटाउनुको लागि हामी पनि सक्छौँ। कारण त्यहाँको विषयमा हेर्नुभयो भने दुधको दुध पानीको पानी कसले हत्या गरेको, हत्या कहाँनिर भयो, कतिजनाको भयो, यो तपाईँले पत्ता लगाउन सक्नुहुन्छ? अब अहिले हत्या चाहिँ 6 जना जति भयो भने सुनेको छु होइन। र अझै पनि हत्या हुन्छ। किन हत्या हुन्छ भने त्यहाँ कन्भिन्स गर्ने मान्छेको जरुरी पर्छ। कन्भिन्स गर्ने को मान्छे चाहियो भने सत्य मान्छे, धैर्यता गराउनु सक्ने, कन्भिन्स गराउनु सक्ने, उसँगै हिक्मत आँट हुनु पर्यो। उसले चाहिँ दुवै पक्षलाई बुझाउन सक्ने त्यो शक्तिबाट दुईटालाई कन्ट्रोलमा ल्याएर दुईटालाई बुझाउनु पर्यो, ताकि उता हान्नु आँटेन उता नि चेक्ने, यता हान्नु आँटेन यता नि चेक्ने, दुईतिर छेकेर दुईतिरको कुरा बुझ्नु पर्यो। कुरा बुझेर पीडितलाई न्याय दिएर के अरे उसलाई अपराधीलाई चाहिँ जेल सजाय दिनुपर्छ। किनभने यो त ज्यानमारा केस पर्छ, यो त आजीवन कैद हुनुपर्छ। यसलाई
यहाँ कैद होला अहिलेको दिनमा सरकारले गर्न सक्छ त्यो किन नसक्नु चाहेपछि अब राजतन्त्र आउँछ यो देशमा यो नेताहरूले त ठिक गर्दैन यो नेताहरूले चाहिँ आजीवन कैद गर्दैन यिनीहरूले किन गर्दैन भने नि यिनीहरू भ्रष्टाचारी हुन् यिनीहरू अपराधी हुन् ज्यानमारा हुन् पहिला राजाको पालोमा 20 वर्ष कैद यति वर्ष कैद भनेर सजाय अनुसारको कानुन तोकेको थियो माताजी अलिकति रोके मैले तपाईलाई राजालाई त हिजोको दिनमा चाहिँ राजाले राम्रो काम गर्न सकिएन अब नेताले चाहिँ गर्छन् भनेर राजालाई चाहिँ त हटाइएको हो नि फेरि राजा आउँछ भन्ने ल यस्तो के बच्चाले अब राजा त जिउँदैछ नि अब म आमा भए कसैको आमा भए अब मलाई आमा होइन मेरो आमा मऱ्यो भने मलाई लेख्यो नि ज्ञानो लामाको चाहिँ लावारिस लास भेट्यो बौद्ध के अरे चुच्चोपाटीको मोडमा बेवारिसी लास भेटे ज्ञानो लामाको भनेर हेर्ने र पत्रिका पढ्ने अम्बु राणा दिदी हुनुहुन्छ उहाँले थाहा छ एउटा राइनी दिदी हुनुहुन्छ भीमसेनको उहाँ पहिला त्यहीँ थियो घर अहिले चाहिँ मैले भेटघाट भएछन् त्यो दिदीले के भनेछ लौ न हाम्रो समाजसेवी हामीले त चिन्छ बौद्धको समाजसेवी मान्छे उसलाई त मर्यो भनेर भनिराखेको छ लौ न अब उसको के अरे ऊ गर्नु पर्यो के अरे उसको संवेदना राख्नु पर्यो अब लौ न हामी गरौँ भनेर भनेछ संवेदना कार्यक्रम राख्नु पर्यो उहाँको नाममा चाहिँ आराधना गरिदिनु पर्यो लौ हामी सबै स्वस्ति शान्तिको लागि उहाँको आत्मा चिर शान्तिको लागि हामी केही गर्नु पर्यो कार्यक्रम भनेर भने रे अम्बु राणाले पख बहिनी अहिले नगर न ऊ जिउँदैछ कि भनेर भने रे र त्यो दिदीलाई मैले कहाँ भेटेको थिएँ प्रोग्राममा भेटेको थिएँ र उहाँ आँखाभरि आँसु पार्यो अनि मलाई भन्यो ज्ञानो भन्यो के भएर भनेर दिदी के भएर भनेको तिमी त मर्यो भन्दै थिए त हामीले पढेको अरे कसरी भनेर भनेको हामीले पत्रिका पढेको हामीले त तिमी मर्यो भने तिम्रो फोटो सुत थियो भन्यो अनि मैले हो र मेरो त बौद्धको जग्गाले गर्दा मलाई पूर्व पश्चिम उत्तर दक्षिण बोलाउँथ्यो त्यो बेलामा बौद्धको जग्गा गएको थिएन म काम गरिदिन्छु तपाईँ नआएर हुन्छ तपाईँको काम गर्नु छ हामी आएर हुन्छ आउनुहोस् यहाँ भनेर बोलाउँथ्यो गर्दा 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 5 लाख जति ऋण भयो व्यापार बिजनेस सबै खत्तम भयो जति काम भयो सबै ठप्प भयो भरे म मृतक जस्तो बोलेको आफ्नो कुरा बोल्ने कोही नहुँदाखेरि आत्मा रोएर आफ्नो कुरा आफै गर्दा पनि कसैले नसुन्दो रहेछ किनभने लेडिज भएको कारणले यो हाम्रो शरीरमा यो जुन आँखा यो नाक यो मुख यो आवाज भयो अनि यो कान यो हातखुट्टा सबै हाम्रो जीवित रहन शरीरमा प्राण रहन्छ चाहिने सामानहरू रहेछ यो सबै यसलाई सामग्री शरीरलाई चाहिने चिजहरू रहेछ योलाई भन्छ 100 रुपैयाँ यो त्यो पनि वंशज राख्नको लागि केटा र केटी बनाएको हुन्छ र त्यो माथि जुनी हुन्छ कुकुरको जुनी हुन्छ मान्छेको जुनी हुन्छ चराचुरुङ्गी जुनी सारा जुनी छन् तर मानव यति गद्दार भयो कि यति गद्दार भयो मानवको हुलमा मानव बाँच्न गाह्रो छ मानवको बिचमा मानव भएर उभिन गाह्रो टिकेर खानै गाह्रो हेर्नुहोस् जिउँदो भइरहे भने मृतक छ र म अहिले यहाँ डेरामा बसेको छु म सडकमा परेको भए मेरो कति ओर्ने ओछ्यान लुटे अर्को ठाउँतिर मेरो बोलेको कुरा सुनेन म अहिले यहाँ बसेको छु माताजी मैले अलिकति रोके तपाईलाई तपाईले त धेरै ध्यान तपस्या गर्नु भएको छ तपाईको ध्यान तपस्याको बारेमा कति समय गर्नु भएको छ त्यो नि बताइदिनु ए हजुर मेरो ध्यान तपस्या भन्ने नै कर्म हो म कर्म योगी हो जंगलमा नि तपस्या गर्नुभयो भन्नु म जंगल यो संसारै जंगल हो यो जंगललाई फाटेर मान्छेले घर बनाएको हुन् यो संसारै पहाड हिमाल पहाड तराई भनेको हाम्रो हेर्नु न घरको आँगनबाट हामीले आँगन राख्छौँ बगैँचा बनाउँछौँ अनि पहाड भनेपछि आनन्द लिनलाई पानीहरू बनाइदिन्छौँ अनि अलिकति उच्चा जस्तो अब सोफा जस्तोमा बस्छौँ पलङमा त्यो पनि त पहाड जस्तो महसुस गर्नु पर्यो क्या त्यो कुराहरू कम सम्पन्न देश तर भारतले दिन प्रतिदिन हाम्रो भूमिहरू मिचिरहेको छ कालापानी लिम्पियाधुरा जस्ता ठाउँमा चाहिँ उनीहरूले दिनदहाडै सडक बनाइरहेका छन् यो भएको हिसाबले तपाईँले चाहिँ भारतीय जनता र नि भारतीय प्रधानमन्त्रीज्यूलाई चाहिँ आफ्नो तर्फबाट के सल्लाह दिनुहुन्छ तपाईँको आफ्नो भाषामा भनिदिनुहोस् न I beg to the Modi Prime Minister of India, so you must not do like that. It's very rubbish works and all. You are Minister of India. Why you are doing like this rubbish work? You have lots of land and all in India. India have a big land.
We have a small land, but of course we have a divine power. If we have a small land, smaller than India also, we have a divine power. Because of the power, our nation is being lighted between the world. So they knows the Nepal is is a temple country. There is living God. It's statues country. You know that. Lots of Hinduisms are in India, but India is not a Hinduism country. There is lots of Hindus there, but our Nepal is Hinduism's country. How means we have lots of lots of Lord and all, Lord Gautam Buddha, Mongolian also Lord Gautam Buddha, Lord Shiva and Lord Shiva, Lord Gautam Buddha, Mata Navadurga, Swayambhu Nath. We have lots Lord and all. It's all in the human beings' nature, you know. They are human beings. Why they before are capturing our land. Oh, because they are very greedy. How much they have land also? They like again and again, and they want to make gathering and big land. But if they can't control that land, then it's not good. So that's why our Nepal's land they must not take. Why they take our Nepal's land? Because our political leaders are very crude, very rubbish. They don't know about their life, and they don't know about their political, and they don't know about the citizens of the Nepalese people and of the world country. Then how they'll be the leader? Because of them, their weakness, India attacked that land. Okay. When the king was in the right conditions in that time, India doesn't take. But what inside they used to do backwards. But in front they won't do. But nobody knows. Even if I am a minister also, if my here around the people who are staying around my people, if they do bad also, I won't know. But I must be active. What happened? What you are doing? To whom you are taking caring? What you are looking about? How you are looking them? They must. If they are chief, then they must look around there. But we must not do affect each other. Even in the human beings, even the nature, even the creatures, anything. We must not give humble to others peoples. We must give trouble. We must not give trouble to other peoples. And the world also, not only our personal and not only for the society, not only for the country, everywhere they need right. But Modi, you remember, you don't take like this our land and all. Our Nepalese people are so wise. You know, if they get angry, you will be finished in a one time. Yes, thank you, Kiran. Okay, thank you very much for the taking interviews. So I am a social leader, but I didn't get a lead a country. If I didn't get a lead a country also, I'm living with living alive with the power of Lord Shiva, and I'm the figures of this Lady God and Jai Gurudevs. And यो अवस्थामा चाहिँ भारतले चाहिँ नेपाली भूमि दिन दहाडै मिचिरहेको छ। त्यो भएको हिसाबले तपाईको तर्फबाट तपाई एउटा माता पनि हुनुहुन्छ, नेत्री पनि हुनुहुन्छ। त्यो भएको हिसाबले भारतीय प्रधानमन्त्रीलाई चाहिँ तपाईको के छ सुझाव, सल्लाह, तपाईको भन्नुपर्ने के छ भनिदिनुस्। हाँ जी, नमस्कार मोदी जी। आपने हम लोग का ऐसा ज़मीन का हड़प के अच्छा नहीं किया, क्योंकि ये नेता लोग की सिर्फ बात सुनना नहीं होता है। आप तो बहुत आगे से नेपाल आ रहा है। ऐसा ज़मीन ये हम लोग का कितना ज़मीन है, इतना थोड़ा सा ज़मीन है, इसमें भी आप इतना लफड़ा कर रहे। ये सबको मालूम है। ये लिपुलिए तो हम लोग नेपाल का ये बोलकर आप लोग क्यों ऐसा करता है? आप लोग हम लोग को नाराज़ करके, आप लोग हम लोग को दबा के आपको
फायदा क्या है? एक दिन संसार तो छोड़ के जाना है। आपका जो अमर कीर्ति कहानी को आपने वो समाप्त करके जाएगा तो आपका वैल्यू क्या हो गया मोदी जी? इसीलिए आप, हाँ, उधर का प्रधानमंत्री जी है आप, हाँ, आपने मालूम है, आपको देखने के लिए बहुत धार्मिक देखता है, बहुत अच्छा देखता है, लेकिन बहुत खराब काम किया आपने नेपाल का। आपने नेपाल का जमीन ले लिया। क्यों, कैसा ले लिया? हम लोग को तो कुछ मालूम नहीं है। आप कौन सा पॉलिटिकल लीडर के पास में बात किया, वो खुलासा कीजिए। कौन से पॉलिटिकल लीडर का, पार्टी का नेता आपके पास बात किया रिपोली के लिए? अभी ऐसा तनाव दिया, ऐसा करेगा तो हम लोग भी नहीं छोड़ेगा, हम लोग भी जान देगा। तो हम लोग का ज़मीन के लिए तो हम लोग माइए, हम भी जान दे देगा। लेकिन आप अच्छा है तो आप मोदी जी, आप याद करना, आप तो बाबा को भी बहुत विश्वास करती है आप, है ना? आप तो हम लोग का ब्रांच है, हम लोग एक है, आप लोग का संस्कार और हम लोग का संस्कार मिलता है। ऐसा कभी मत करना। आपका जो आर्मी है ना वो वापस ले जाना। इधर हम लोग का आर्मी लोग को उधर रखना पड़ेगा। इसीलिए आप ज़रा से ध्यान रखना। बाद में ये केस लंबा नहीं होना चाहिए। ये आप कौन सा लीडर के पास आप ये समझौता किया है वो लिपुले के लिए, उसको हमले के लिए बता दीजिए। उसको क्या करना है, कैसा सजाए देना है, उसको हम लोग दे देगा। और वो ज़मीन में हम लोग का आर्मी रखना है और हम लोग भी उधर खड़ा हो जाएगा। इसीलिए मोदी जी, हम लोग का बात अच्छा ढंग से सुनो और आपको भगवान भी कृपा करेगा। हम लोग का नेपाल का पशुपतिनाथ भी आपका पास खुश होकर माता नवदुर्गा भगवती वो आपको रक्षा करेगा। लेकिन ऐसा हम लोग को दबा के, हम लोग का नेपाली लोग बहुत सोचा है, पॉलिटिकल लीडर क्रूड है, ये लोग बदमाश है। लेकिन हम लोग नेपाली का तो फेस देखना पड़ता है। नेपाली को तो ज़रा सोजा सीधा नेपाली लोग है, इसको तो ज़रा ध्यान तो रखना चाहिए ना। ये लीडर खराब है ठीक है, लेकिन हम लोग तो खराब नहीं है। इसीलिए हम लोग का ज़मीन हम लोग को वापस देना पड़ेगा। यदि वापस नहीं देगा तो इसमें तो मुकाबला ज़रूर हो जाएगा। मोदी जी, इसको ज़रा याद करना। मेरा नाम है ज्वाला देवी चंडी। मैं भी जान दे सकती हूँ, लेकिन समझौता से अपना काम करो। वो ज़मीन हम लोग का नेपाली का वो आर्मी को भी बेचना दीजिए और हम लोग का काम मिलकर करना पड़ेगा। इंडिया लीग भी हम लोग का रिश्तेदार है, हम लोग भी इंडिया का रिश्तेदार है। हम लोग मिलकर मोदी ने भी याद करना पड़ेगा। ऐसा करना नहीं होता है। और इंडिया का साथ नेपाल है, नेपाल का साथ इंडिया है। हाँ, बहुत लोग बोलता है नेपाल में कुछ भी नहीं है, सब इंडिया से जाता है। लेकिन ऐसा कभी मत सोचना, क्योंकि इधर नेपाली लोग बहुत मेहनत करता है। अभी का ये कोरोना के सिस्टम में आप जरा याद करना मोदी जी, इधर क्या है बोलने से, इधर तो सब किसानी है। अभी सब्जी का इतना सस्ता है, बहुत महंगा था पहले। अभी कोरोना करके सब अंदर बैठा है। लेकिन जहाँ गांव बस्ती है ना, उधर तो खेती करता है। उसने करके हम लोग का सब्जी इधर सस्ता मिलता है। ऐसे करके धान आए तो चावल आएगा, सब हम लोग का अच्छा वाला आप लोग का बेच देगा, आप लोग का भी अच्छा वाला हम लोग का। ऐसा करके रिश्तेदार रखना का, हम लोग का मनुष्य के सिर्फ रिश्तेदार नहीं, कर्म का भी रिश्तेदार रख दीजिए। मोदी जी, आप ज़रा याद करना, हम लोग का ज़रा ऐसा हड़पना नहीं चाहिए। बहुत पाप लग जाएगा आपको। अब बात हम लोग का भी शराब लग जाएगा। इसीलिए याद करना मोदी जी, उसको प्लीज़ ऐसा मत कीजिए। आपका पास किसने बोला है वो पॉलिटिकल लीडर को हम लोग को बता दीजिए। हम लोग उसको क्या करना पड़ेगा, नेपाली लोग उसको सजाए देने के लिए हम लोग तत्पर रहेगा और हम लोग का भूमि हम लोग कैप्चर करेगा। ठीक है, आप लोग आते जाते करना, ठीक है, कुछ भी मालूम नहीं। हम लोग भी आप लोग ज़मीन में, आप लोग का ज़मीन में आते जाते करूँगा, आप लोग का देश में आप लोग भी आते जाते करना। ठीक है, वो रोड बनाया था, लेकिन नेपाल के भूमि तो नेपाल में ही होना चाहिए। नेपाल के नक्शा है, वो जमीन बहुत आगे से, जब मैं छोटा था ना उस टाइम में बोला था ये लिपुले तो नेपाल का जमीन है, वर्ल्ड नहीं बोलता है। लेकिन इंडिया क्यों ऐसा करता है? इसीलिए बहुत गद्दार है मोदी जी, ज़रा याद करना। बाद में इसने करके आपका जितना अमर कीर्ति कहानी है ना वो सब समाप्त हो जाएगा। इसीलिए याद करना।
हस् धेरै धन्यवाद। हाँ जी, धन्यवाद। आप लोग सब जो सुन रही है, मैं ज्वाला देवी चंडी माता हूँ और मैं शक्ति स्वरूपा, शक्ति से मेरा स्वरूपा अटल है, शक्ति मेरा शिव है और बुद्ध का दर्शनी हूँ मैं। और अभी मैं औरत के रूप में अटल हूँ, औरत के स्वरूप में अटल हूँ, लेकिन मैं बाबा जी जैसे ज़िंदगी हूँ, इसीलिए मैं अकेला रहता हूँ। ओम आनंद करिए, आनंद करिए। के अरे इङ्ग्लिसमा नि भनिदिनुहुन्छ? इङ्ग्लिसमा के भन्नु? मोदीलाई इङ्ग्लिसमा भन्नुहुन्छ छोटोमा? छोटोमा 2 मिनेट 3 मिनेटमा। उम्, अनि इङ्ग्लिस त तपाईँलाई कडै आइहाल्छ, छोटो 3 मिनेट जति भयो हुन्छ है, भइरह पक्कै। अब काटा त भाइ एकचोटि काट्दैन।